काठमाडौँ महानगरपालिका क्षेत्रमा आजदेखि धूमपान निषेध गरिएको छ। महानगरले आजदेखि लागू हुने गरी महानगर क्षेत्रभित्र प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थको बिक्री, भण्डारण तथा प्रयोगलाई पूर्ण रोक लगाएको हो। महानगरपालिकाको स्वास्थ्य विभागले मङ्सिर 12 गते एक सूचना जारी गर्दै प्लास्टिकमा प्याक गरिएका चुरोट, बिडी, तमाखु, खैनी, गुटखा र पान पराग जस्ता सुर्तीजन्य पदार्थहरूको बिक्री वितरण आफ्नो क्षेत्रभित्र गर्न नदिने जानकारी गराएको थियो। कसैले अवज्ञा गरेर बिक्री वितरण गरेको पाइए महानगर प्रहरी मार्फत जफ्त गरी कानून अनुसार अधिकतम सजाय गरिने महानगरको चेतावनी छ। त्यस्ता पदार्थ कसैले बिक्री गरेको देखे नगर प्रहरीले सामान जफत गर्ने चेतावनी समेत विभागले दिएको छ। काठमाडौँ महानगरपालिकाले 2080 सालमा जारी गरेको जनस्वास्थ्य ऐनमा यस सम्बन्धी व्यवस्था रहेको र ऐनको दफा 42 अनुसार सुर्ती तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने, निषेध गर्न सक्ने व्यवस्था रहेको पनि विभागले जनाएको छ। सुर्तीजन्य पदार्थको सेवनले राज्यको करोडौं रकम खर्च भइरहेको अवस्था समेतलाई दृष्टिगत गरी यो निर्णय लिएको महानगरको भनाइ छ।